नमस्कार। आज 7 अक्टोबर 2020 भारतको राजधानी नयाँ दिल्लीमा गोर्खा नेतृत्व अनि केन्द्र सरकारमाझ एउटा बैठक हुन गइरहेको छ। म यहाँ जे कुरा भन्न गइरहेको छु मेरो यस भनाइलाई त्यस बैठकसँग जोडेर कसैले पनि नहेरिदिनु होला, किनभने मैले सुरुमा नै मेरो एउटा भिडियो बयानमा जानकारी गराएको थिएँ कि आजको बैठक गोर्खा अस्मिताको निम्ति हो भन्ने मलाई लागिरहेको छैन। जहाँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको रिभ्यूको लागि बैठक गरिएको छ। पहिला गोर्खाल्यान्ड भनेर गरिए तापनि पछि सब्जेक्टमा फेरबदल गरेर करिजेन्डम पठाइएको छ। त्यो करिजेन्डम पठाउने आवश्यकता पर्ने एउटा बैठकले हाम्रो अस्मितालाई पटक्कै पनि लक्ष्य दिन सक्दैन। यसैले मेरो यी बयानहरू, आज मैले भन्न गइरहेको कुराहरू आज 11 बजेदेखि दिल्लीमा हुने बैठकसँग जोडेर कसैले पनि नहेरिदिनु होला। तर म के भन्न गइरहेको छु भने मैले यसै सोसियल मिडियामा समाचारहरू हेर्दै जाँदाखेरि तृणमूल पार्टीका एकजना नेता रञ्जन सरकारको एउटा भिडियो बयान मैले देखेँ। उहाँको त्यस भिडियो बयानमा मलाई आपत्ति जनाउन मन लाग्यो। हाम्रो बैठक के हुन्छ, नेता कता जान्छन्, जनताले के सोच्छन्, हाम्रो राजनीति अहिले कता के हुँदैछ, हामीलाई फुटबल बनाएर यो पोस्टदेखि त्यो पोस्ट पुर्याउँदैछ, त्यो पोस्टदेखि यो पोस्ट पुर्याउँदैछ, हामी चुनावी राजनीतिमा मक्ख परिराखेर आफैले आफैलाई मासिरहेको छौँ। यो हाम्रो समस्या हो। हामीले हाम्रो राजनीति नबुझ्नु हाम्रो समस्या हो। हामीले हाम्रो राजनीतिलाई सठिकसँग लान नसक्नु यो हाम्रो समस्या हो। हामी अर्काको आश्वासनमा रमाएर ताली बजाउँदै नाच्नु हाम्रो समस्या हो। तर हाम्रो समस्यालाई लिएर अरूले राजनीति गर्दा हामीले जुन सपना देखेको छौँ गोर्खा अस्मिताको, त्योसँग चाहिँ कसैले पनि खेलवाड नगरिदिनु। किनभने एक दिन यो सपना बिउझन्छ, बिउझेको दिन यो विपनामा परिणत हुन्छ। र म रञ्जन सरकारको केही कुराहरू, तृणमूल नेता रञ्जन सरकारको केही कुराहरूलाई म यसरी पनि जवाब दिन चाहन्छु। उनले भनेका रहेछन् आफ्नो वक्तव्यमा, गोर्खाल्यान्ड नन इस्यु हो र केन्द्रले यस सम्बन्धमा बैठक डाकेकोले बङ्गालले आफूलाई असम्मानित बोध गरेको बताएको छ। गोर्खाल्यान्ड तिम्रो निम्ति नन इस्यु हुन सक्छ, हुनै सक्छ, किनभने तिमी गोर्खा होइनौ। म यो रञ्जन सरकारलाई भन्दैछु। एउटा अगोर्खा रञ्जन सरकारको निम्ति गोर्खाल्यान्ड नन इस्यु हुन सक्छ, तर हामी भारतभरि छरिएर बसेका गोर्खाहरूको निम्ति यो इस्यु मात्रै होइन, यो यति पवित्र शब्द हो कि यस शब्दको नजिक तिमी उभिन पनि डराउँछौ। गोर्खाल्यान्ड नाम सुन्दा पनि तिमी थर थर काम्दै प्रेस बयान जारी गर्नु पर्दैछ अहिले। त्यसले गर्दा कृपया यसलाई नन इस्यु नभनिदिनु होला। हो, हामी गोर्खाको निम्ति यो धेरै अघिदेखि राजनैतिक इस्यु भनेर जाँदैछौँ। केन्द्र सरकारको निम्ति यो कूटनैतिक इस्यु हुन सक्छ, तिम्रो लागि नन इस्यु हुन सक्छ। यो अहिले त्यो भावी सम्भावना जुन एउटा राज्य निर्माणको छ त्यो अघिको कुराहरू हो। तिमीले बयान दिँदा भोलिको दिनलाई पनि सोचेर बयान दिएको हुनुपर्छ। यो नन इस्यु पटक्कै होइन। अर्को कुरा भनेको उहाँले भन्नुभएको रहेछ, जब तक हमारा खून रहेगा, जब तक हमारा ममता बनर्जी हमारा साथ है, किसी को चिंता करने की कोई जरूरत नहीं।
म पनि भन्न चाहन्छु, गोर्खाको खुन अर्थात् रगत पानी होइन। हामी भित्र पनि रातो रगत नै बग्छ, अनि त्यो रातो रगत बग्छ जुन रातो रगतले यो देशलाई बचाएर राखेको छ। त्यो रातो रगत बग्छ जुन रातो रगतले उचालेको हतियारले विश्व थरथर काँपेको छ। तपाईहरुको इतिहास कस्तो छ लडाईँको, युद्धभूमिको मलाई थाहा छैन, तर हामीले यो देशलाई सेवा गरेको इतिहासलाई एकपल्ट पढेर, एकपल्ट बुझेर, हामीले यो देशलाई गरेको सुरक्षाको इतिहासलाई हेरेर मात्रै रगतको बयान दिनु, खुनको बयान दिनु, नभएदेखि रगतको महत्त्व नबुझ्नेहरूले, यो देशलाई सुरक्षा गर्ने जातिको महत्त्व नबुझ्नेहरूले यो प्रकारको बयानबाजी नगर्नु। अनि अर्को, तपाईभित्र रञ्जन सरकारज्यू, तपाईभित्रको डर, भित्र मुटु लकलक काँपिरहेको स्पष्ट देखेँ मैले तपाईको बयानमा। तपाईँ भन्दै हुनुहुँदो रहेछ, जब तक ममता बनर्जी हमारा साथ है किसी को चिंता करने की कोई जरूरत नहीं। भनेको ममता बनर्जीको साथ छैन भनेदेखि चाहिँ हामी यो लडाईँ हार्छौं, किनभने यो भूमि हाम्रो होइन भनेको होइन त। कुनै पनि व्यक्ति, कुनै पनि सत्ता यो संसारमा दीर्घजीवी छैन। दीर्घजीवी छ त केवल चलायमान क्रान्ति, अनि हामी त्यही चलायमान क्रान्तिमा प्रवाहित भइरहेको छौं, बहिरहेको छौं। यो कुरा तृणमूल कांग्रेसका नेतृत्वहरूले स्पष्ट रूपमा बुझेको राम्रो। अर्को कुरा उहाँले भन्नुभएको रहेछ, जीविका और डेवलपमेंट के हमारा ममता बनर्जी ने जो काम किया है हम लोग उनके साथ हैं। जीविकाको कुरा नगर्नु हामी गोर्खालाई। हामी जीविकाको लागि राजनीति गर्ने होइन। हामी आय आर्जनको निम्ति राजनीति गरिरहेका छैनौं। हामी कुर्सीको निम्ति हो, केही नेताहरूले कुर्सीको निम्ति राजनीति गर्दा आजसम्म गोर्खाल्यान्ड हुन सकेको छैन, पक्का हो, मान्छु त्यो कुरालाई। तर गोर्खा जाति, समग्र गोर्खा जाति केही नेता पनि होइन। त्यो गोर्खा जातिभित्र लालच नभएकाहरू पनि छन्। र जहाँसम्म जीविकाको कुरा, आज दार्जिलिङले कमाएको जति आय छ त्यो आयको कति प्रतिशत चाहिँ दार्जिलिङलाई फर्काउँदैछौ? डुवर्सले कमाएको कति प्रतिशत, तराईले कमाएको कति प्रतिशत चाहिँ फर्काउँदैछौ र हामीलाई जीविकाको कुरा सिकाउँछौ? तराई, डुवर्स र पहाडले कमाएको जम्मा आयको तिमीले 5% रकम मात्रै पनि फर्काउन सकेको छौ हामीलाई, र जीविकाको कुरा गर्छौ? तिमी त त्यो रकमसँग लालच राखेर पो यो भूभागलाई कब्जा गर्न चाहन्छौ। किनभने हामीले देखेको छौं, हामी यहाँ जुन प्रकारको वस्तुहरू किनबेच गर्छौं, जुन हामीले हाम्रो घरमा राख्न, सजाउन, हिँड्न, खान जुन किसिमको कमोडिटी हामी किन्छौं, बंगालको अधिक भन्दा अधिक संख्याले त्यो कमोडिटीको, त्यो सामानहरूको कल्पनासम्म गर्न सक्दैन। त्यसले गर्दा कृपया वक्तव्य दिँदा हामीलाई जीविकाको लालचमा वक्तव्य पनि नदिनु होला, किनभने हामीले दिएको 5% अंश पनि सत्ताले हामीलाई फर्काउन सकेको छैन। तेस्रो, उहाँले भन्नुभएछ, जब तक हमारा दम रहेगा, जब तक हमारा खून रहेगा, इसके विरोध में हम आंदोलन करेंगे। जब तक हमारा दम रहेगा, जब तक हमारा खून रहेगा भनेको कस्तो आन्दोलनको कुरा गरेको? हिंसात्मक आन्दोलनको कुरा गरेको? सत्तामा बसेर जसले हिंसालाई दमन गर्नुपर्छ, सत्तामा बसेर जसले राम्रो कुरालाई प्रोपोगेट गर्नुपर्छ, उमार्नुपर्छ, त्यो चेतनाले जनतालाई रगतको होली खेल्न उक्साएको कस्तो प्रजातन्त्र, कस्तो गणतन्त्र तिम्रो राजनीतिक दलले जनतालाई दिँदैछ? जब तक हमारा खून रहेगा भनेको रगत बग्नु पर्ने कुरा गरेको, सत्तामा बसेर यो कुरा गर्न
पटक्कै सुहाउँदैन। म यसै पनि हिंसा विरोधी व्यक्ति हो र हामीले हिंसालाई सोचेकासम्म पनि छैन, तर हाम्रो विचार तिम्रो लागि धेरै भारी कुरा हो। यो भविष्यको गर्भमा छ, यसले अगाडि धेरै कुरा देखाउँदै जानेछ। सत्तामा बस्नेहरूले बोल्दा होस सम्हालेर बोलेको राम्रो हो म भन्ने ठान्छु। तपाईले अझै भन्नुभएको रहेछ यो राज्य सरकारका जमिन, यो भनेको यो भूभाग जहाँ हामीले गोर्खाल्यान्डको परिकल्पित मानचित्रको कुरा गरेका छौँ, तपाईको वक्तव्यले त्यो देखाउँदैछ। यह राज्य सरकार का जमीन है, हमारा जन्मभूमि है, हमारा कर्म भूमि है, इसको कोई भी बाहर से आकर सांसद बन के कुछ भी कह सकता है, ऐसा नहीं होता है। एक पटक आफूले भनेको कुरा आफैलाई लगाएर हेर्नुहोस् त रञ्जन सरकारज्यू। यो हमारा जन्मभूमि है भन्नुभयो, यो हमारा कर्म भूमि है भन्नुभयो। यो कर्म भूमिमा भएका चिया बगानहरूमा तिम्रा अनुहारहरू किन छैनन्? कसरी यो तिम्रो कर्म भूमि हो? कसरी यो तिम्रो जन्मभूमि हो? एक पटक तिम्रै सरकारमा भएको पश्चिम बंगाल सरकारले दिएको 1986 को व्हाइट पेपर पढ न हो साथी हो। यो भूमि तिम्रो होइन, तिमीले हामीबाट खोसेर लगेको हो। यो भारत स्वाधीन हुँदा पनि तिम्रो अंश थिएन। तिमीले कहाँबाट कसरी चुडाएर कसरी खोसेर लग्यौ। म आज यतिको उमेरको भएँ, यही सिलिगुडीमा म सानोमा हुर्किँदा पनि तिम्रो जनसङ्ख्या यहाँ यति थिएन। एउटा यस्तो समय छ, एउटा यस्तो सेन्सस छ, तिम्रो जनसङ्ख्या यहाँ थिएन। अनि भन्छौ यो तिम्रो जन्मभूमि र कर्मभूमि हो। अर्काको जमिनलाई लगेर उपनिवेश बनाएर त्यसलाई आफ्नो जन्मभूमि बताउने, ए महाशय तिमी तिम्रो इतिहास राख, हामी हाम्रो इतिहास राख्छौं। जन्मभूमि र कर्मभूमिकै आधारमा यदि माटो छुट्याउने हो भने तिम्रो सरकारले सेमिनार डाकोस्, त्यहाँ म आएर बोल्न तयार छु। यो कसको भूमि हो त्यो दिन छुट्याउँ। सक्छौ? आँट छ? झुटो कुरो प्रचार गरेर राजनीति गर्नु पनि राजनेतालाई सुहाउँदैन। अनि अर्को कुरा तपाईले भन्नुभएछ संविधान भी इसको मान्यता नहीं देती, अर्थात हाम्रो मागको बंगालबाट अलग हुने छुट्टै राज्यको मागको भनेको संविधान भी इसको मान्यता नहीं देती, हमारा देश का गणतंत्र भी इसको मान्यता नहीं देता। एक पटक संविधान को धारा 3 लाई पढ्ने अनुरोध म रञ्जन सरकार महाशयलाई गर्न चाहन्छु। संविधानले अनुमति दिन्छ कि दिँदैन? एक पटक तपाईले संविधान पल्टाएर हेर्नुहोस्। सायद तपाईले संविधानको नाम सुन्नु मात्रै भएको छ होला, पढ्नु भएको छैन। यसैले यो किसिमको वक्तव्य जारी गर्दै हुनुहुन्छ। अनि गणतन्त्र अर्थात प्रजातन्त्रले मान्यता दिन्छ कि दिँदैन भन्ने कुरामा ल ठीक छ नि त। म एउटा कुरा म रञ्जन सरकारज्यूलाई होइन भारत सरकारलाई राखेर मेरो कुरा अन्त गर्न चाहन्छु। गणतन्त्रले दिँदैन, प्रजातन्त्रले दिँदैन, कुनै केले दिँदैन। नदिएको भनेको चाहिँ यहाँको चुनावी आँकडाले हो। गोर्खाल्यान्डसँग यदि केन्द्र सरकारलाई समस्या छ भने, जातिको नाममा राज्यसँग यदि केन्द्र सरकारलाई समस्या छ भने, जातिको नाममा राज्यसँग यदि राज्य सरकारलाई समस्या छ भने, म बंगाल सरकार र भारत सरकारलाई संयुक्त रूपमा एउटा प्रतिश्रुति पनि दिन चाहन्छु, एउटा अनुरोध पनि गर्न चाहन्छु। लो म वचन दिँदछु, म मेरो जीवनमा कहिल्यै पनि गोर्खाल्यान्ड र अलग राज्य माग्ने छुइन, तर एउटा कन्डिसनमा। त्यो कन्डिसन चाहिँ के हो भने
यो भारतमा जति पनि जातिको नाममा राज्यहरू छ त्यो नामहरू सबै हटाऊ। प्रोभिन्स राख। नॉर्थ प्रोभिन्स, ईस्ट प्रोभिन्स, साउथ प्रोभिन्स, मिडल प्रोभिन्स, साउथ ईस्ट प्रोभिन्स, सेन्ट्रल प्रोभिन्स, कुनै के वेस्टर्न प्रोभिन्स, विभिन्न किसिमको प्रोभिन्स राख। सक्छौ त्यो गर्ने? जब आफ्नो भाग चाहिँ जातिको नाममा छुट्याइसक्यौ, जब आफ्नो भूगोल कोरिसक्यौ, अनि भन्छौ यो संघीय देश हो, संघीय देशमा राज्यको डेफिनेसन के हुन्छ? र हामीलाई चाहिँ सिकाउँछ जातिको नाममा देश हुँदैन, के अरे राज्य हुँदैन। यदि जातिको नाममा हुनु हुँदैन भने भारतको कुनै पनि राज्यको नाम जातिको नाममा हुनु हुँदैन। गोर्खाहरू चुपचाप बस्छ। यो संघीय देश हुनु हुँदैन, यो सिङ्गो देश हुनुपर्छ। गोर्खाहरू चुपचाप बस्छ। आफूलाई चाहिने चाहिँ सबै प्रयोग गर्ने, अरूलाई चाहिने बेलामा चाहिँ त्यसको विरोध गर्ने। यो चरित्र देशले त्यागेको हुनुपर्छ, यो चरित्र राज्यले त्यागेको हुनुपर्छ। हामी भकुण्ड भएका छौं हाम्रै नेतृत्वहरूको कारणले, तर हामी लाचार छैनौं। हामी भित्र घर झगडा हुन सक्छ, हामी हाम्रै भित्रको दलहरूलाई म विरोध गर्न सक्छु, हामी एकार्कामा बाजाबाज गर्न सक्छौं, एकार्कामा विरोध गर्न सक्छौं, किनभने यो हाम्रो घर हो। तर यो माटोलाई उपनिवेश बनाएर बाहिरबाट आएर तपाईहरूले चाहिँ कमसेकम यो किसिमको वक्तव्य जारी नगर्नुहोस्। वक्तव्य दिन अघि धेरै सोच्नुहोस्। गोर्खाल्यान्ड चुनावको इस्यु होइन, हाम्रै नेताहरूले नि सुन्नुपर्छ। गोर्खाल्यान्ड चुनावको इस्यु होइन, भोट माग्ने भाडा होइन गोर्खाल्यान्ड। न गोर्खा नेताहरूको भोट माग्ने भाडा हो, न राज्य र केन्द्रको नै भोट माग्ने भाडा हो। यसले एउटा समय आउँछ, नजिकै देख्दैछु त्यो समयलाई मैले। एउटा समय आउँछ, भोटदेखि माथि गएर गोर्खाहरूले राजनीति गर्नेछन्। तपाईहरुको तर्क, म पुनः तृणमूल नेतालाई नै भन्दैछु, तपाईहरुको तर्क त्यस दिनको निम्ति तयार राख्नुहोस्। धन्यवाद।